Hello. How much is score? Score 3K. Chalo, dancing punishment, okay? Dancing punishment. Yeah, dancing punishment. You're gonna dance. What is your punishment? Tell me. Dance. 3K score. 50 push up, like the last time. Remember? 50 push up. 5-0. It depends on your score. Okay. I know you're gonna win because you have for like 1 and 5 something K. I will do the push up according to your score. If your score is not big, I will not do. Hello. Guys, 5, let's go, guys, okay? Guys, udako dance stand up, guys, kon ja guys, mere viewer ka bhage, let's go! Ela kasto digro, hello, check, let's go! Kon nikita na chane pasake, let's go, guys, come on, guys, 5k, come on! Bicha mara, 3k the, bicha mara, 5k bhane ki, hamro viewers dekhera tarsike thyo. Guys, 5k, please. Guys, boosting phaldena yaar. Hello. Sathiru. बुस्टिंग फाल देना गाइस, बुस्टिंग फाल देना बाप, बुस्टिंग फाल आयोजन माँ, उधर को डांसर मने को मेरा सपना पूरा भाई ना नहीं, बाबा, उधर को डांस सीखना है भाई, बाबा भैया उधर को डांस सीखना, कोई तो स्नैप मारो, कोई तो स्नैप मार, हाँ, अय्या माँ, काली अम्मा, अम्मा, अम्मा यार भएन गाइस पूरा भएन गाइस झेउलाओ झेउलाओ आई लव दैट ओके आई वांट टू प्ले लास्ट गेम लेट्स गो ऑलराइट गाइस ए गेम गाइस प्लीज मलाई चित्त बुझ्न गाइस चित्त बुझ्न गाइस ओके हाम्रो एक जना साथीलाई बुस्टिङ गर्न परेको छ गाइस है हाम्रो रबिन जी कहाँ खै के आईडी छ गाइस उहाँले बुस्टिङ गर्न पाउनु भएको छ गाइस बुस्टिङ लाएर भने गाइस प्लीज गाइस 5 के पुरम गाइस यसको डान्स हेर्न मन लाग्यो नेपाली गीत काले दाई भन्ने गीत नचाउनु पर्छ गाइस काली मान्छेलाई हेलो हे भ्यौ तारो बादलै बरसिन्छ तिमलाई देख्दा भूत पनि तर्सिन्छ रातो डोरी सिरैमा डेटिङ बस्दा वरिपरिको सिसी क्यामेराले पार्नु पार्यो पिरैमा गाइस प्लीज कम अन बिस्तारले फलो गाइस कि त बिस्तारले फलो भने कि त नछ ओके गाइस 5 के गाइस वी नीड 5 गाइस कम अन गाइस 5 के गाइस कम अन लेट्स गो गाइस कम अन अच्छा किन घटेको गाइस भ्युअर्स किन घट्यो यहाँ खेल दिने मान्छे नभएर हो कि गाइस घटे यार भ्युअर्स यार 3000 भ्युअर थपे त्यही घटे यार छ्या मै पनि थियो कि मसँग गेम खेली मान्छेले पनिसमेन्ट नगरेर रिसाएर भएको हो कि यार जस्तो पनि होस्टर आउँछ मेरोमा उस्तै मान्छे आउँछ गाइज आई एम सरी गाइज के अनि यार म सबैलाई सत्यपे गर्न सकिनँ गाइज है गाइज प्लिज यार एक गेम प्लिज 5 के ओके एक गेम गाइज खेल्न त्यसमा पनि जान्छु कि यो केटालाई म पनि कि कार्ड हान्छु अरूसँग खेल्नु पर्छ ओके खै कञ्चन आएको छ र कञ्चन दिनभरि अरूसँग खेल्छ मसँग खेल थाक्छ खै के हो यार दिमाग खराब ट्याक ट्याक गाइज यस्तो गोरी गोरी मान्छे ल्याएपछि घट्दैन अरे ए यार मान्छे कालो भने गोरो भने मुन्छे त मुन्छेको त बा सबैको रगत रातो हुन्न र बा त्यसै कालो गोरो छुट्याएर पनि हुन्छ पछाडि मार होइन मतलब मेरो विचारमा लास्टको पछाडि अन्तिममा पछाडि बाह्र भस्काइदिनुहोस् त जोडी सुहाएको छ कसले पनि थियो क्या हत्तेरीमा टोका ऊ त काली छ नि म त गोरी छु गरे बा होइन कालो भने गोरो भने मुन्छेको रगत त रातो होला होइन त मसँग घर बुढी छ के होइन के जोडी छौ त के दाउरो गर्नु त नाइस जोडी कसले भन्थ्यो नाइस जोडी भनेर होस् तर बोल मैले भस्काइदिउँ ल है गाइस उताको डान्सर प्लिज गाइस डबल ट्याप गर गाइस हामीसँग एकजनासँग बुस्टिङ गर्न परेको थियो बुस्टिङ लाएर यसो 30 सेकेन्डमा हान्दिनु गाइस उताको डान्स रुबेनको जिएफले कसले हो हैट यस्तो मिल्दैन होला बिल्कुल भन्न मिल्दैन हैट मेरो गर्लफ्रेन्ड छ भन्ने मान्छेलाई पाप लाग्छ गाडा के सोचेको त्यस्तो हैट मान्छे राम्री छैन उसको बॉयफ्रेन्ड होला बरु ठिकै पर बाजे कसले भन्थ्यो र खतरा छ बुढी कसले कसले भन्थ्यो उनी बुढी भनेर होइन होला त्यस्तो सोच्न मिल्छ र गाइज भएन गाइज मजा आएन गाइज लेट्स गो गाइज प्लिज साथीहरू 30 सेकेन्डमा बुझ्ने फाल्दैन गाइज ओन्ली 5 के गाइज
पनिसमेन्ट दिनुपर्छ गाइस गाइस ओन्ली 5k बुस्टिङ फालेन गाइस हाम्रो रबिन जी कोसँग बुस्टिङ यस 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 लेट्स गो गाइस 5k सब 5k प्लीज गाइस 5k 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 कम कम गाइस लेट्स गो वी कैन डू इट गाइस 5k लेट्स गो गाइस 5k स्नैप स्नैप कम ऑन 5k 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 आवर टारगेट्स 5k हेलो एकटिको अनुहार पनौती रहेछ यार छ्या यार दिमाग हेलो अनुहार मात्र पनौती ओके बाई बाई गर्दै बस दिमाग खराब यार अनुहारै पनौती हो कि मै पनौती हो यार भ्युअर पनि यत्रो भएर पनि यहाँ के गर्छन् होइन के हो के छ होइन नामै छ त आफ्नो के छ भन्नु त बिहान छ हौ जिन्दगी धराप जिन्दगी धराप मारे होइन कसरी जिन्दगी धरापमा भयो कसरी भयो कसरी भन्नु भयो त बेसी मेरो के दोष हौ अनि तिम्रो जिन्दगी धराप बसे कि मेरो दोष हुन्छ त फेरि दोष हो नि तपाईँले मलाई पहिला पहिला चाँडै बिहे गर्नुभयो त्यही भएर तिमीले मलाई दाना पनि हालिदिनु के त नआउनु कुरो गर्छ यार कहाँ पाड घर पाडा घर कहाँ हो पाड घर पहाड भन्नुभएको के पाडा पाडा भन्नुभएको अनि तिमीलाई कसले पाडा भन्छ तिमी त बाख्री हो के त बा होइन कसले भन्थ्यो होला सर अनि हो नि त उसले पाडा घर रे अनि आफैले के हो घर पनि बाख्रा घर पाडा घर अनि छ्या कति बोली के हो मेरो घरको नेट पनि तिम्रो थुत्नु भन्दा फास्ट नै हुन्छ नि यार ढङ्गको त्यस्तै हुन्छ सेकेन्ड बुढी बिहा गर्नु हुने र सेकेन्ड नेट जोड्नु हुँदैन र किन हुँदैन हो सेकेन्ड बुढी र सेकेन्ड नेट यस्तै हुन्छ कुरा बुझ्नु मिलाएर कति बोले कि छ्या कति बोले कि आफूले बोल्दै त वा वा अहिलेसम्म तिमीले मलाई मारेको अरूको बुढा नभएको भए उहिले सिजी पोकपोङ बाह्र दिँदै मसँग 10 लाख छैन कतौ बुढीको छोरा छोरीको विचारले होला मात्र भनेर छोडिदिया हो छ्या कति बोलेको छ्या आफू आफू नि आफू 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 दुध र घिउ खानी भा चट्ट कपाल कोरा माया माइत जानी भा दुध र घिउ खानी भा चट्ट कपाल कोरा माया माइत जानी भा घरमा नजानु अलवेज वेलकम पिज्जाको खाजा मिठो भयो दौरे तामाले धेरै खाइस भनेर पिटिन आमाले खाँदा खाँदै आपत पर्यो हग्न गए बारीमा बारीमा नपुग्दै चुयो सारीमा हेलो गाइस 12 बजे साडी धोइ ल्याए मैले बार्तालीमा सुकाए अलिकति गुरै छ भित्र लुकाए गाइस 22 बजे तिमी पनि कस्ती रहेछौ खानु पर्थ्यो थोरै मेरी बुढीलाई नि यस्तै भात्यो पोहोरै गाइस कम ऑन ट्रिपल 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 गाइस ट्रिपल इज कमिंग ओके ट्रिपल इज कमिंग बिस्तराले पल्यो
Oh, really? No, his name is Ewan. A respected person. Thanks, brother. Thanks, brother Ewan. Come on, come on, come on, Ewan. Come on, hello. On plus, bro. Yes, yes, yes. Bada bhaiya, Ewan ki jai ho. Ewan ki jai ho. Triple khul gaya finals ko. We have a triple now. Focus the game, bada bhaiya. Ayy, amma. Udhar se boosting laga de. Marne wala hai. Marne wala hai mere ko. Ayy, amma. Udhar se boosting a gaya. लगता है मारेगा बाबा. बूस्टिंग आ गया, उधर से बूस्टिंग आ गया. बचाओ. यस नरेंद्र जी. वाह छोरे वाह, क्या दर्द है तेरी आवाज में. हेलो. उधर से मार दिया भाई. बड़ा भैया बचाओ. हेलो. बड़ा भैया बचाओ. नरेंद्र ने दाई के थने दाई. Hello. My name is Sheila, Sheila in the. के तिम्रो कुरा नि हामी कुरा त बोका जस्तो हुन्छ र तिम्रो कुरा पाठी जस्तो. हामी कुरा कि बोका जस्तो हामी खोक्न हुन्न. हामी त हारेको अवस्था छ त. उताकोले पेलो गाज उतातिर पुँजी छ, हामीतिर छैन. कहिले बडा भैया स्नाइप मार खतम पारदिया भाई. लड़की ने मेरे का डुबाया रे बाबा. दो भी दुलाई. अयो मा दो भी दुलाई. अंदर आ रे आज की फिरी को आ गयो. तेरी बात तो कहती चार चीज अगर गुनिश के लगता रहा सपोर्ट ठुल ठुलो सपोर्ट निश के ना की. अर्थशास्त्र पढ्ने बेलामा त कहाँ छ केटा भन्दै हिँड्यो क्यो लपार न. त्यो झन् त्यो दिन त्यो पुँजीको पास बनाउने मेलमा डेटिङ गएको थियो बना. पर्ने उमेरमा डेटिङ सेटिङ के हो? होइन पर्ने बेलामा के डेटिङ सेटिङ गरेर बस्दिनी. सेटिङ गरे होइन नलेखाएको कुरा के थाहा कसलाई. होइन के पापी हो. फ्याक्ट्री माटेको पापी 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 चुलो. होइन किन मगा नाङ्गे बसिछु र यार. कपडा लाउँ मैले के कसो र भने. बिल्कुल बिल्कुल तिमी कुरो गर्न मिल्दिन होला. तिमीले भन्यो शरम लाग्दैन के. हामी के नाङ्गे बसिरहनु शरम लाग्यो भने. हामी जुत्ता हाम्रो लो. हानो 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 लो बर्बाद पार्लो. हाम्रो पनि मुन्छ्यो छन् अत्यारी माटोको भस गाई. मेरोमा पनि मुन्छेहरू छन् होला. मेरो मुन्छेले चाहे पनि भोकर भोसका दिन सक्छन् होला. केटीसँग खेल्ने बित्तिकै म फेरि हारेको हारे. बिल्कुल हामी हार्न मिल्दैन होला सर. पोचन सर उन्नाइसमा कोही छैन भस्काइदे हुन्न र. हत्तेरी माटोका खतम पार्क त बा. थ्याङ्क यू सुसिम. थ्याङ्क यू एभ्रीवन. थ्याङ्क यू पाण्डु. सबै केटा मात्र छन् के हो र सुसिम के हो नाम पनि यार. केटी मान्छे छैनन् गिफ्टर. सबै केटा मान्छे हो. हेलो. प्लानिङ गरिरहेको छ क्या यार. जानकारी छ. <laughs>
हेलो नगर आजम Hello, Emmy bro, we have a respect person, his name is Emmy bro, welcome back, 49 level brother, so the power bro, Emmy bro, come on, yes, you are the hero man, you are the hero brother, very very big score, we have very very little score, she's very very Pooji power. This is called a Pooji power. Hello. Pooji power. No money, no honey. Huh? So we are only audience making laugh. Hey, ha, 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 in the comment section. Woman power. Hello. Pooji power. We have no Pooji. Huh? No money, no honey. I have 1,900 viewers. I have a 49 level man come in my life to watch, but no support. Only watching in the comment section associate. Ha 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 ha. Only. But I have a power. People come on waiting for the Islam, right? There is a power in my life, okay? Guys, power. Power the cow. Power the cow. No power. No power. Only laughing. Hello. Yes, I have told you before, this is a power in my life. Hello. I'm telling you, guy. I'm telling you, this is the power. Susan, bro. Love you, man. Oh, that's a terrific journey when I go top of the mother race, okay? अरू त हाँस्छ नि हाँस्नु त रमाइलो छैन अब म जान्छु होला सुजनजीलाई बुस्टिङ परेको छ हजुर सुजनजी नमस्ते धन्यवाद छ हजुर सुजनजीले उत्ताला उत्ताना पारिदिनु भएको र बा हुन्छ म फेरि जान्छु होला अब कता भित्तातिर ठोक्दै आहा मिजे कता भित्ता कल ठोके छ नेक्स्ट टाइम खेलौँ ल बाई बाई एकदम सन्चय हुनुहुन्छ बिल्कुल म ठिक छु होला भनेर मैले जानकारी गर्छु त बा क्यारे छौ बा किन आखा नमस्ते नमस्ते गर्न आस्तो गर्छौ किन यसो गर्छौ बा भात खायौ कि नै दाईको पनिसमेन्ट भनिहाल्नुस् त दाई अब के भन नि यार मेरो माया र तिमीलाई त खै जित्न सक्छु कि सक्दिन तर पनि यस्तो बेलामा हिम्मत देखाउने गाइस दाइले हार्नु भयो भने दुई मिनटसम्म क्यामेरामा गर्नुपर्छ दुई मिनटसम्म ए मान्छेले मेरो आइडी ब्यान गर्ने व्यवस्था गरेर यार त्यसो दुई मिनटसम्म जिब्रो चाटेपछि यहाँ त मलाई त टिकटकमा त मलाई सेक्सुअल भोइलेन्स मारिदिन्छ त अनि के भनौँ गाइस मैले त नगर यार दुई मिनटसम्म त बर्बाद पार्छ गाइस क्यामेरामै हो एक मिनट दाइलाई पुरै फिल्ममा कि दाइ कि ल कहाँ फिल्ममा भाग यहाँ टिकटक साँच्चै खाइदिन्छ अहिले त्यसरी त अनि हेलो यहाँमा वेलकम ब्याक हो कहिले अस्ति मैले पुरा यस्तो गरेर यस्तो यस्तो गर्थेँ टिकटक त लु सेक्सुअल भोइलेन्स भनेर पुरा वार्निङ आइदिएर यार तपाईँले मेरो इच्छा पुरा गर्नुहुन्न अनि कि भाइले माया गर्नुहुन्न तिम्रो इच्छा मैले पुरा गर्नु तिमीले बुढीले पुरा गर्ने र यार तिमीले पनि लाउनु ल वान एउटा मात्र पनि हुनुहुन्छ लेङ्गा लगाएर बिस्तारले पोल भने कि त नाच्नु लु मैले जित्यो भने तिमी नाच तिमी जित म नाच्छु लु सोच छैन बोका आफूले त मलाई बात त खुबै हे हे दाई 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 चुप्पा खान्छ अहिले त सोचिरह मजाले
हेर्न आफूलाई पर्दा कसो गर्दोरहेछ बोका भाइ कहाँ हो पार घर भाग्न पाइन्न के अरे सिधै लेङ्गा लाएर भाइ छ कि नै बिहा गरे हेर्नु के अरे के लाउँछ के लाउँछ त्यसो भए विभेद भइहाल्यो नि यार तिमीले त लेङ्गालाई नाच्ने केटी मान्छेको तिमीले चाहिँ केटा मान्छे कि त विभेद भइहाल्यो नि यार बराबर हुनु पर्यो नि त अनि सारी छैन सारी अस्ति लाएर नाच्छ है किन डरा पोका गाइस कम अन थ्याङ्क यू सो मच गाइस कम अन अब जित्नु पर्छ गाइस उताको डान्स हुनु पर्छ गाइस मैले भन्थ्यो गाह्रो छ भनेर गाह्रो भित्र सबै होला रातभरि ट्रिपल इज कमिंग सून रेस्पेक्ट द पर्सन गाइस कम ऑन लिसन टू मी माय सपोर्टर गाइस कम ऑन वी हैव ट्रिपल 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 कम ऑन Guys, thank you. Finally, guys. Finally, we have triple. Yes, win. Come on, triple. Yes, guys. Thank you. Let's go. Guys, boosting. Yes, we can do it. Guys, come on. Focus. Thank you, team plan. Let's go, guys. Focus. Thank you. Bokaku dance in the pass. Bokaku dance in the pass. We are so excited to see the dance of the Boka. Guys, if we focus. Yes. Thank you, Queen. Let's go. Yes. Guys, don't answer. Last time. Moreo. Boka guru kai bhayo. Congratulations our family because this is the celebration guys come on thank you respect guys come on thank you all of you guys thank you queen thank you so much guys 10 thank you all of you guys thank you queen you have received the boosting gloves 10 dai okay le कस्तो 1-0 फेरि एक गेम मैले तँलाई भनेको थिएँ नि त दाइ बेस्ट अफ थ्री यानि कि एक गेम भनेको बेस्ट अफ थ्री हो नि त दाइ ए यार ये सबै केटी मान्छेले उस्तै तिमी पनि के भयो यार सुरुमा भन्नु होला र हेर्दा यस्तो गर्छ यार तपाईँले सानो भाइ सम्झेर खेल्दैन नि दाइ तपाईँ सानो भाइ मलाई दाइ भनेर यत्रो भन्ने तिमीले यार नाच्यो के यार दर्शकले हेर्न खोजिरहनु के नाच्यो के गेममा के दाई के भाइ यार गर यार नो एक्सक्युज भाइ यार सुरुमा नभनी लास्टमा आधार
गाई यार मत यार किए गरम गरम यार गाई चेस्ट हुन्छ र यार नाच के दाई प्लीज मेरे प्यारो दाई हेलो खेल्छौँ न दाई दाई रिसाउनु न त रविन्द दाई मसँग कहिले पनि यति माया गर्नुहुन्छ रविन्द अब धोबी आन्छ मलाई कहाँ खेल्छु अब धोबी आन्छ तिमीलाई जाने हान्दैन हौ दाईले कोही कोही पनि थिएन यार त भएन गाई त दर्शकको यार म त गएँ भाइ यार के गाई यार यस्तो यार केटी मान्छे त उस्तै उस्तै बोका पनि उस्तै झ्यो लाग्छ मलाई त गाई यार